good, me good. Aba, ama begare sangai, ama kafi. दर्शकबिन नमस्कार। देशभर बैंक तथा वित्तीय संस्थाहरूको मनपर्दो ब्याज दर वृद्धिका विरुद्ध व्यवसायी मात्र होइन किसानदेखि हर कोही तबकाका व्यक्तिहरू आन्दोलित भइरहेका छन्। विभिन्न क्षेत्रमा विरोधको आवाजहरू उठिरहेको छ। काठमाडौँमा यही विषयलाई लिएर ठुलो आन्दोलन भएको छ। तर पनि सरकार कानमा तेल हालेर बसेको छ, न देख्छ न सुन्छ यी आवाजहरूलाई। सरकार त नालायक छ नै, देशका ठुला भनाउँदा मिडिया हाउसहरू पनि नालायक सरकारकै तारिफ गुणगान गाउनमा व्यस्त भएको र तिनै ब्याङ्कहरूको नुन खाएर उनीहरूको विरुद्धमा समाचारहरू सम्प्रेषण नगरेको आन्दोलनकारीहरूले आरोप लगाएका छन्। मिडिया हाउसहरूले कुनै मुद्दा पाएपछि ब्ल्याकमेलिङ गर्ने र रकम लिने, विज्ञापन नपाएपछि पत्रकारहरू पछि लगाई लगाई त्यो संस्थाको सातो लिने, देशी विदेशीबाट रकम कमिसन लिने, यी घटनाहरू सार्वजनिक भइरहेका छन्। राज्यमा पहुँच बढाएरै कैलाश सिरोहिया जस्ता मिडिया ग्रुपका मालिकहरूले फौजदारीको आपराधिक काम पनि रेकर्डबाटै मेटाउन सफल भएको तपाईँ हाम्रै अगाडि छर्लङ्ग भएको छ। रवि लामी छानेले प्रेस मिटमा बाह्र भाइको नामै लिएर विभिन्न ठुला काण्डहरूलाई कसरी ढाकछोप गर्छन् भनेर खुलस्त पारेका थिए। बाह्र भाइ मात्रै होइन, तिनका झड्केला धेरै छन्। ब्याङ्कहरूमा भइरहेको घोटाला, केही व्यक्तिहरूले गरिरहेको मनपर्दो रजाई, यी विषय कहिल्यै ती ठुला मिडियाको समाचार बन्दैन। देशमा हालसम्मको ठुलो ब्याङ्किङ घोटाला क्यापिटल मर्चेन्ट एन्ड फाइनान्स कम्पनीमा भएको मानिन्छ, जहाँ 7,73,57,45,705 रुपियाँ ठगी भएको थियो। कर्मचारी र सञ्चालकको मिलोमतोमा कमसल धितोमा कर्जा प्रवाह गरी संस्थालाई नै हराशाही बनाइयो। क्यापिटल मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनान्सका तत्कालीन प्रबन्ध सञ्चालक पवन कुमार कार्की र उनका ससुरा शम्भु बहादुर केसीको जालसाजीमा परेर काभ्रे बुडोलाका बासिन्दा ब्याङ्किङ कसुर मुद्दामा फँसेका छन्। मुख्य दोषीहरू जेल बाहिरै छन्। पीडित भने अदालतले तोकेको बिगो बुझाउन नसक्दा थप जेल सजाय भोगे। क्यापिटल मर्चेन्ट ठगी प्रकरणका योजनाकारहरू उम्किए, पीडितहरू उही अझै कारागारमा छन्। कसैको भागा भाग मचिरहेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको मनपर्दीलाई आँखा चिम्लिदिएको नेपालका ठुला मिडियाहरूप्रति आन्दोलित व्यवसायीहरूले आक्रोश व्यक्त गर्दै थिए। आउनुहोस् हामी साथ दिउँ यी व्यवसायीका मागहरूलाई। सरकारसँग भिख माग्ने हिँडेका छौँ आज, मलाई त्यही लागिरहेछ। व्यवसायले भिख माग्न दिन आउँदाखेरि कस्तो रहँदो रहेछ भन्ने क्षण म हेरिरहेको छु, महसुस गरिरहेको छु। के हामी भिखमारा हौ? क्वेसन छ यो मलाई सरकारसँग। होइन यदि भने तिन डाले आत्मदाह आउँदाखेरि के हेरेर बस्छ सरकार? हिजो मोहर पत्र विरुद्ध आउँदा के हेरेर बस्छ सरकार? र आज व्यवसाय उत्पादन मिडिया कहाँ हो? राष्ट्र लेभलका मिडियाहरूको क्वेसन छ यो सरकारसँग। मेरो हामी हिजो 6% ब्याङ्कको ब्याज दर लिएका व्यक्ति, व्यवसाय गरेका व्यक्ति आज तपाईँको 20% 18% पुग्दाखेरिसम्म पनि यो नायक ब्याङ्कको नीतिसँग हामीले किन यसरी लडाइँ गर्नु परेको छ? यो क्वेसन छ सरकारसँग र यो क्वेसन छ गभर्नर साहबसँग। मेरो व्यवसायले उतार्यो भने होसियार, व्यवसायले तपाईँलाई पाल्ने राशन पाइदिने होसियार,
सरकार होशियार व्यवसाय हमी कुछ मंत्री पद का आया छेन कुछ राजनीति के लिए आया छेन हमी गरी खाने लगी आया छो सड़क में गरी खाना दिन पड़ने नीति के लिए आया सड़क में हमी हमी सक्षम छी खाने का तर राज्य के निर्णय असक्षम होना हमें आज यह ढोका घसिटाने पड़ने और आवाज बंद पड़ने पड़ने दिन आगे तसर्थ हमें आदेश आने वातावरण बनाने नपरो राज्य ने काम सुनने वातावरण बनाओ रर एक चीज में व्यवसाय का माग संबोधन करने तर्क तीर लगो हिजो तीन दारंग एवं आंदोलन को बाहना में मोबाइल में डकैती भाग आश्वासन पाया हमने तर हमी कई दिन तो आश्वासन में मात्र रहने चाहने छेन भोलि का दिन में राज्य ने हमें क्षतिपूर्ति के व्यवस्थापन करे हमें फिर सड़क तपाने अभियान में जुटने से मैं तभी समक्ष सबला ध्यान करना चाहिए एटा स्वच्छ व्यवसाय ने व्यवसाय करने वातावरण बनो बैंकिंग कसर को जो दादागिरी भूमि ब्याज दर विरुद्ध को जो दादागिरी इसलिए तत्काल अंत्य करो व्यवसाय सोलभ चर्चा के रूप में अगर बढ़ाने वातावरण सहज रूप में वातावरण बनोस् भाई सरकार ने ताला चाबी बुलाने पक्ष भाई सोच में थे मैं धेरे सोचे तर सोचा खरी यह सरकार तो हिजो को दिन में सरकार को स्वामित्व में रहकर नेपाल सरकार को लगानी में रहकर विभिन्न कल कारखाना आज हे गोरखाली टायर देखी लुनकुटी कागज देखी विभिन्न चीनी कारखाना देखी जनकपुर चुनपुर चुनर कारखाना देखी लेकर छराजी तत्व देखी लेकर सब असक्षम छेस कारण व्यवसाय चलाने काम सरकार को एवं तब कदम सकून तब असक्षम हो करने यही हमी व्यवसाय हो तब हमें साथ दिन विभिन्न संबंधित निकायले हमें सहयोग कर आज आम व्यवसाय को जो समस्या ही समस्या छेस कारण मूलुक को आपत्तिमूलक जोगाने वाले तब से संबंधित मंत्रालय ने सम्मान प्रधानमंत्रीजी लगात सब सूक्ष्म ढंग लेकर अध्ययन करें गंभीर रूप में लेकर आम व्यवसाय के समस्या के विषय में तब अनुसंधान कर हम व्यवसाय बचा मूलुक को आपत्तिमूलक जोगाने महत्वपूर्ण भूमिका खेलदिन का लगी विनम्र अनुरोध करते सब प्रवक्ता साथीहरुले राखेका कुराहरुमा मेरो पनि देशका यता व्यवसायको तर्फबाट पनि मेरो पनि सहमत छ म अनुरोध गर्न चाहन्छु र केही संचारकर्मी साथीहरुप्रति केही साथीहरुले के भन्छ दुःख पनि व्यक्त गर्नुभयो यत्रो उद्योगी व्यवसायहरुले गरेको कार्यक्रममा केही संचारकर्मीहरु आइदिनु भएन कि भन्ने दुःख व्यक्त गर्नुभयो पक्का नआए पनि सम्पूर्ण संचारकर्मीहरुले पक्का पनि मजासँगले मजासँगले यो आजको कार्यक्रम लानुहुन्छ लगिरहनु भएको छ त्यसमा हामी विश्वस्त छौँ म ध्यान आकर्षण गराउन चाहन्छु माननीय यो देशको सरकार अहिले बनेको सरकार र माननीय सांसदजीहरूलाई यो अहिले उठाइरहेका उद्योगी व्यवसायहरूले सांसद बनाइदिनु पर्यो भनेर माग लिएर आइरहेका छैनन् मन्त्री बनाइदिनु पर्यो मुख्यमन्त्री बनाइदिनु पर्यो कहीँ प्रदेशको मन्त्री बनाइदिनु पर्यो सांसद बनाइदिनु पर्यो मेयर बनाइदिनु पर्यो भनेर आवाज उठाइरहेका छैनन् आवाज एउटै पनि एउटै आवाज दिइरहेका छन् बैंकले आतंक गर्यो बैंक आतंक भयो त्यसकारणले बैंकिङ आतंक आतंकलाई बन्द गरिदियो सरकार यो देशमा गरी खाने थियो भनी आवाज उठाइरहेका छन् यो देशका उद्योगी व्यवसायले अरू केही उठाएका छैनन् म अनुरोध गर्न चाहन्छु हिजो 8-10% 6% 7% लिएको ब्याज आज 18-20-25% ब्याज पुगिरहेको छ त्यो आवाजको लागि सबै निकायबाट त्यो आवाज आओस् भनेर यो बोलीहरू यहाँ आइरहेको छ के सबै प्रेम आचार्य भएपछि मात्रै सबै कमिटीहरू बन्ने आयोगहरू बन्ने सबै उद्योगी व्यवसायहरू प्रेम आचार्य हुनुपर्ने अनि मात्रै आवाज उठ्ने हो होइन अनुरोध गर्न चाहन्छु त्यस कारणले यो देशका उद्योगी व्यवसायले अघि के सञ्चारकर्मी आधारित सञ्चारकर्मीहरू जीवनले सोध्नु भएको थियो तपाईँहरूले ब्याङ्कको चाहिँ के भन्छ ऋण लिएपछि नतिर्ने हो त भन्ने केही कुराहरू जिज्ञासाहरू गर्नुभएको थियो बिल्कुल मात्रै होइन यो नौटङ्कीहरूबाट केही व्यक्तिहरूले बाहिरबाट अखबार फैलाइरहेका छन् ब्याङ्कको ऋण लिएपछि सबै उद्योगी व्यवसायहरूले ऋण तिर्छन् ऋण तिरिन्छ ब्याङ्कको ऋण ब्याङ्क तथा वित्तीय संस्थाको ऋण तिरिन्छ तर त्यो तिर्न सक्ने वातावरण भएन हिजो कोभिडले फर्फलिएको मुलुकको सिक्किम देशको सबै उद्योगी व्यवसायी कृषि यातायात निर्माण सिलाइ बुनाइ आदि इत्यादि सबै पसल व्यवसाय गर्न नसकेर सबै मानिस डिप्रेसनमा गएका छन् डिप्रेसनको औषधि कर सरकार गरिएको छ डिप्रेसनको औषधि गर ब्याङ्कको ब्याज दर ब्याङ्कको किस्त तिर्न सकेको छैन सबैको निर्णय हुँदैछ अब आउने यो असारको मसान्त सभामा धेरै देशभरिका सबै नागरिकको
उद्योगी व्यवसायी लगानीकर्ताहरूको ब्याङ्कमा चाहिँ कालो लिस्टमा लिस्ट आउँदैछ। अस्ति भर्खरै मात्र नयाँ बस्दार बन्दले राष्ट्रिय बस्दारमा जुन घटना भएको छ, म देशको यातायातको छात्र सङ्गठनको तर्फबाट त्यो जुन घटनाबाट जुन चाहिँ तोडफोड भएको छ, जुन चाहिँ के भन्छ घोषणा भएको छ, जुन के भन्छ मोबाइल पसलहरू सबै चाहिँ हेरी जसरी त आज अन्तर्राष्ट्रिय न्युज बनेको छ, म अनुरोध गर्न चाहन्छु त्यो लुटपाटबाट भएको सबै क्षतिपूर्तिको लागि सरकारले के भन्छ कमिटी पनि बनाएको छ र चाँडोभन्दा चाँडो त्यो त्यो कमिटीलाई चाहिँ के भन्छ कार्यान्वयनमा ल्याउनको लागि अनुरोध गर्न चाहन्छु र एग्रेसिभ रूपमा कार्यान्वयन पनि भएको कुराहरू बाहिर आइरहेको छ सञ्चार माध्यम मार्फत र त्यो दिन जुन ढङ्गबाट नेपाल प्रहरी सुरक्षा हाम्रो लागि सुरक्षामा खटिएका सुरक्षाकर्मी र जुन सवारी सुरक्षाकर्मीका सवारी साधन जलेका छन् त्यसप्रति म भोर के भन्छ के भन्छ दुःख व्यक्त गर्न चाहन्छु र मेन हाम्रो उद्देश्य नेपालीहरूले गरिखाना त्यो पाउनुपर्छ, गरिखाना दिनुहोस् भन्नेको लागि चाहिँ हो। हामी कुनै अशान्ति गर्ने हो होइनौँ, हामी कुनै ब्याङ्क ब्याङ्कको ब्याज नतिर्ने भन्ने होइनौँ। तर ब्याज 8% सुरु गरेको ब्याज 15% पुगेर पनि हामी व्यापारी मौन बस्नुपर्ने बाध्यताबाट अन्त्य गर्दै भनेका हौँ हामीले। आज 8% ब्याजलाई 15% पुग्दा कुन नियम यो 15% पुग्यो? आज यो सामान्त युगको मान्यमा पाराको युगको यो नियमलाई लागू भइरहेको छ। यो ब्याङ्कर संस्थाहरू र वित्तीय संस्थाहरू आज सामान्त युगको अफिस गुरु बनाइरहेको छ। यो यहाँले एकदम अहिले गरेर भन्नुभएको हुन्छ, यो अफिस हो, यो सामान्त युगको अफिस हो। त्यस कारण म यहाँहरूसँग के भन्छु भने यो सामान्त र अफिसको विरुद्ध हामी हो। यो आज मानिसको चाहिँ यो मानिसको यो बान्छ चोकमा हामी बोलिरहेको छ, उत्रिरहेको छ। आज आज हजारौँ हजार व्यापारीहरू व्यवसायहरू आफ्नो व्यवसाय छोडेर यहाँ आउनुभएको छ। यहाँ मुरली अनुमति दिन चाहन्छु। आज ब्याङ्कले ब्याङ्कर एसोसिएसनले देश चलाइरहेको छ, त्यही सीमित व्यक्तिहरूले ब्याङ्कको एरियासित गुमामा पारेर सरकारलाई सरकारले गुमामा पारेर नेपाली सिङ्गो तिनको जनतालाई थुजोमुजो गरिरहेछ, शोषण गरिरहेछ, दमन गरिरहेछ। यसको विरुद्ध हामी बुलुङ्ग उठ्नुपर्छ। यस कारण यति ठुलो जाने अन्याय हुँदा पनि सरकार मौन बसिरहेको छ, सरकार बोल्न चाहेको छैन। आज हजारौँ हजार व्यवसाय आएर उठ्नुहुँदाखेरि यो सरकारलाई थाहा हुन्न? सरकार अन्ध हो, अन्ध छैन। त्यसले गर्दा यहाँहरूसँग के भन्न चाहन्छु भने सरकारले यो कुरो छिटो छुओस्, छिटो बुझोस् र हाम्रो माग सम्बोधन गरोस्। आज खाली मुल्कमा लाखौँ लाख 50,000,000 मान्छेहरू गएर दिनको साटोमा लास भाउँदाखेरि सरकार आगत दिएर रेन्डे खाएर बसिरहेको छ। हामीले एक दिन यस्तो गरी सरकारले सुनेन भने, हाम्रो माग बुझेन भने, हाम्रो माग सुन्दैन भने हामीले एक दिन काठमाडौँ हामीले बन्द गर्नु पर्ने, हामी दिन आउनुहुन्छ ठप्प पार्नु पर्ने बेला पनि आउनुहुन्छ।